अब त्यसो हो भने अर्को एउटा इन्ट्रेस्टिङ अब यसैको छुट्टै मेल र फिमेलको छुट्टै हेर्न पनि सकिन्छ जस्तो ग्राफ स्क्याटर डटमै जो अर्को म्याट्रिक्स पनि छ हैन यसमा चाहिँ अब डिफरेन्ट हेर्न सकिन्छ एउटै म्याट्रिक्स भनेको अरेन्जमेन्ट अफ नम्बर अफ अरेन्जमेन्ट अफ रोज एन्ड कलम हो हैन भनेपछि त्यसमा धेरैवटा हुन्छ त्यो हेर्न सक्नुहुन्छ स्क्याटर डट म्याट्रिक्स डिफाइन के को बीचमा हेर्ने फेरि हाइट र वेट सिस्टोलिक प्रोफेसर डायस्टोलिक प्रोफेसर एज ल एज पनि राखिदिए मैले ओके ल हेर्नुस् एउटै आइदियो तपाईको भयो जति भेरिएबलको स्क्याटर डायग्राम एउटै ग्राफमा आइदियो हेर्नुस् यो भन्दा रमाइलो के हुन्छ अब यसलाई कसरी रिड गर्ने यु नो यो डायगोनल चाहिँ के छ ब्ल्याङ्क छ किनभने हामीले एज र एजको बीचमा हामीले कहिले पनि कोरिलेसन हेर्दैनौं हाइट र हाइटको बीचमा हेर्दैनौं सेम भेरिएबलको बीचमा कोरिलेसन हेरिदैन त्यही भएर यो बीचको ब्ल्याङ्क हो यहाँ हेर्नुस् त जस्तो हाइट हाइट यो टप हेर्नुस् त किन ब्ल्याङ्क भयो भन्दाखेरि हाइट र हाइटको बीचको भएर ब्ल्याङ्क भयो तपाईले यो बुझ्नु भयो नि त यो सेकेन्ड यो किन ब्ल्याङ्क भयो भन्दाखेरि वेट र वेटको हेरिदैन त्यही भएर ब्ल्याङ्क यो जुन ब्ल्याङ्क छ त्यो हेर्न हेरिदैन इट इज युजलेस त्यो वान आउँछ हेर्यो भने पनि त्यही भएर नहेरेको जस्तो हाइट र हाइटको बीचमा के कोरिलेसन अर्थै छैन जस्तो मेरो हाइट र मेरै हाइटको बीचमा के कोरिलेसन हेर्ने अर्थविहीन कुरा हो नि मिनिङलेस कन्सेप्ट हैन तर आई क्यान स्टडी द रिलेसन बिट्विन हाइट एन्ड वेट हैन मेरो आफ्नै पनि आई क्यान स्टडी माई हाइट एन्ड वेट हैन मेरो हाइट अनुसार वेट घटबड भइरहेछ कि छैन हामीले चेक गर्छौं नि वेट घट्यो कि वेट बढ्यो कि भनेर हैन त्यही हो जस्तो अब यहाँ हेर्नुस् त भनेपछि अब फर्स्ट यो हेर्नुस् न दिस रिप्रेजेन्ट्स हाइट एन्ड वेट रिलेसन बिट्विन हाइट एन्ड वेट पहिलो दोस्रो रिलेसन बिट्विन हाइट एन्ड सिस्टोलिक ब्लड प्रेसर height and diastolic blood pressure height and age difference छ यहाँ हेर्नुस् यसमध्ये यो दुईवटा डिस्टिङ्क्ट छ यहाँ हेर्नुस् त यो र यो क्लियरली पोजिटिभ कोरिलेसन भन्ने देखिन्छ एउटा पढ्दाखेरि अर्को मजाले बढेको छ यसमा चाहिँ त्यो भनेको सिस्टोलिक ब्लड प्रेसर र डायस्टोलिक ब्लड प्रेसर अर्को यही रहेछ डायस्टोलिक र सिस्टोलिक यो डायगोनल देखि माथिको र तलको एउटै हो इमेज हो यो यसरी डायगोनल यो बनाउनु हुन्छ नि यो ब्ल्याङ्क छ नि यसमा एउटा डायगोनल लाइन ड्रा गरिदिनुहोस् अनि त्यो डायगोनल देखि उँभोको अब त्यो म्याथमेटिक्सको ल्याङ्ग्वेजमा अप्पर ट्रायंगुलर र लोअर ट्रायंगुलर हुन्छ नि त्यो अप्पर पार्ट चाहिँ लोअरको ठ्याक्कै इमेज हो त्यसकारण यो कुनै एउटा हेर्ने हुन्छ अप्पर अथवा लोअर भनेपछि हामीले यति एउटा स्टडी गरेर हुँदैछ 1 2 3 4 5 6 7 8 9 10 10 वटा मात्र स्टडी गरे पुग्छ यो बाँकेरको 10 वटा त्यही हो यही 10 वटा यहाँ छ 10 वटा है त भनेपछि यसमध्ये यो हेर्नु सिस्टोलिक र डायस्टोलिकको माथि एकदमै राम्रो कोरिलेसन रहेछ एउटा बढ्यो भने अर्को त बढ्ने रहेछ मजाले बढ्ने रहेछ अब यहाँ दुईटा अघि हेर्नुस् दुईटा बाहिर निस्केको छ नि यो किन भन्ने क्वेशन आउँछ यहाँ यो दुईटा किन बाहिर निस्क्यो भन्ने कुरा आउँछ जस्तो हाइट र वेटको बीचमा बाहिर निस्केको छैन नि कुनै कस्तो मजाले कम्प्याक्ट भएर बसेको छ हैन त्यो एउटा जसरी आउनु पर्ने त्यसै गरी आएको छ मिलेर आएको छ कम्प्याक्ट भएर तर हाइट र सिस्टोलिकको केसमा दुईटा बाहिर उचित थियो किन भन्ने कुरा आउँछ त्यो एक्चुअली किन बढी आयो त भन्ने कुरा आउँछ रियलिटीमै बढी थियो कि हाम्रो इररको कारणले त्यो बाहिरतिर गयो भन्ने कुरा आउँछ तर हाइट र डायस्टोलिकमा फेरि त्यस्तो छुट्टिएको छैन अलिकति छुट्टिएको छ तर नजिकै छ फेरि हेर्नुस् हाइट र एजको बीचमा सबै नजिक छ सबै टाँसिएको छ हैन यो पनि त्यस्तै छ त्यस्तै गरेर अब यहाँ हेर्नुस् हैन अब यो 1 2 3 4 सिस्टोलिक ब्लड प्रेसर र एज को बीचमा यो 1 2 3 4 चारवटा अब्जर्भेसन चाहिँ यो हेर्नुस् न सिस्टोलिक र एज को बीचमा 1 2 3 4 चारवटा अब्जर्भेसन चाहिँ एउटा नर्मल एउटा प्याटर्न भन्दा बाहिरपट्टि
बसेको छ किन भन्ने कुरा आउँछ हो यो स्टडी गर्नै पर्छ मेन डेटा एनालाइसिस गर्नुभन्दा अगाडि किन त्यसरी आयो त भनेर हामीले हेर्नै पर्छ त्यो हेरेन भने चाहिँ हाम्रो इरर भइहाल्छ त्यसकारण यो चाहिँ क्लियरली तपाईहरुले बुझ्दिनुस् है यो स्क्याटर डायग्रामको इम्पोर्टेन्स ल यसमा के सोध्नु पर्ने छ पार्टिसिपेन्ट्सहरुलाई स्टुडेन्ट्सहरुलाई यो विशेष गरी यो कोरिलेसन म्याट्रिक्स बनाउनु भएको सर कोरिलेसन म्याट्रिक्स हो तर योलाई चाहिँ कोरिलेसन म्याट्रिक्स यसलाई चाहिँ स्क्याटर डायग्राम म्याट्रिक्स भनिन्छ हैन यहाँ कोरिलेसन कोएफिसिएन्ट निकालेको छैन नि त तपाईको नि कोरिलेसन कोएफिसिएन्ट निकालेको थियो भने कोरिलेसन म्याट्रिक्स भन्थ्यो यो चाहिँ स्क्याटर डायग्राम म्याट्रिक्स यो हेरिसकेपछि बल्ल अनि कोरिलेसन म्याट्रिक्स निकाल्ने हो ल यो पनि तपाईहरुले प्र्याक्टिस गर्नु होला है त तपाईहरुको रिसर्चमा यो गर्ने काम यो तपाईहरुको कुनै पनि दुईटा भेरिएबलको बीचमा रिलेसन छ भन्ने तपाईहरुलाई थाहा छ भने यो स्क्याटर डायग्राम म्याट्रिक्स चाहिँ हेर्नुस् बनाएर ल त्यस्तै अब अर्को नेक्स्ट ग्राफ लेगेसी डायग्राम स्क्याटरमै 3D तपाईहरुलाई स्पेशली डिजाइन अफ एक्सपेरिमेन्टमा इन्ट्रेस्ट हुनेहरुलाई त्यो तपाईहरु आफैले यसो हेर्न सक्नुहुन्छ है हाइट वेट र मैले तीनटाको बिचमा हेर्न खोजेँ अघिसम्मको चाहिँ 2 डाइमेन्सनल थियो दुईटा हैन दुईटा भेरिएबल अब तीनटा भेरिएबल लिएर हेर्न खोजेँ मैले मल्टिपल कोरिलेसन ल यस्तो हुन्छ हाइट वेट र एज को बीचको चाहिँ यस्तो हुन्छ हेर्नुस् यो प्रत्येक पोइन्टले के रिप्रेजेन्ट गर्छ हाइट वेट एन्ड एज रिप्रेजेन्ट गर्छ प्रत्येक पोइन्टले यो खालको चाहिँ मोर अलिकति डिजाइन अफ एक्सपेरिमेन्टमा पनि गरिन्छ तर त्यो डिजाइन अफ एक्सपेरिमेन्टसँग लिंक नगरिकन पनि यो एक्सपेरिमेन्ट गर्न सकिन्छ जस्तो हाइट वेट र एज को बीचमा रिलेसन कस्तो हुन्छ भन्ने कुरा हेर्न चाहिँ यस्तो जस्तो यो प्रत्येक पोइन्टले के बताउँछ प्रत्येक पोइन्ट मान्छे हो त्यो मान्छेको हाइट वेट र एज देखाएर एक्स वाइ र जेड एक्सिस हुन्छ यसमा तीनटा एक्सिस हुन्छ यो पनि हो अब यो एकचोटि तपाईहरुले हेर्नुस् राम्रोसँगले है यो स्क्याटर डायग्राम भन्ने यसमा यहाँनिर छ ग्राफमा जानुहोस् अनि लेगेसी डायलग अनि स्क्याटर डटमा गएर क्लिक गर्ने अनि यहाँ डिफरेन्स छ सिम्पल डट छ ओभरले स्क्याटर छ तपाईहरुले हेर्नु भने अब मोर अफ दिस बुझिहाल्नुहुन्छ त्यस्तै हो सबै जस्तो हेर्नु सिम्पल डटमा हेर्नुस् हैन हामीले यो सिम्पल स्क्याटर गरिसक्यौ म्याट्रिक्स 3D गर्यौं सिम्पल डट हेर्छु ल हैन ल तपाईले सपोज राख्ने अनि y एक्सिसमा चाहिँ हाइट राख्ने वेट राख्ने अलि कन्फ्युजिङ आउँछ अनि यसको इन्टरप्रिटेसन गाह्रो छ त्यति मात्र हो अलि बडी एक्सप्लेन गर्नुपर्छ हैन मैले तपाईलाई अथवा तपाईले आफै पढ्नु भने अलि बडी पढ्नुपर्छ त्यति मात्र हो प्रोसेसिङ उले पनि बनाइरहेको छ यो अलि कन्फ्युजिङ नै हुन्छ सानो उसमै यो बडी ओभरल्यापिङ भएर आउँछ हैन त्यसकारणले त्यति युज गरिदैन अलि ठुलो यसलाई अलि फरक तरिकाले नै गर्नुपर्छ भन्दाखेरि तपाईहरुले खाली यतिमा फोकस गर्नुहोस् है त्यसको सिम्पल म्याट्रिक्स 3D अनि ओभरले भनेको ओभरल्यापिङ भएर आउँछ यो हेर्नुहुन्छ तपाईहरु त्यसपछि नेक्स्ट बक्स प्लट यहाँ छ बक्स प्लट हेर्नुस् BOX PLOT बक्स प्लट अब यो बक्स प्लट भनेको चाहिँ एउटा बक्स हुन्छ जस्तो म यहाँ देखाउँछु बक्स प्लट सिम्पल डिफाइन वेट 6 ल यसलाई भन्छ बक्स प्लट हेर्नुस् है फर्स्ट मैले यसलाई डिलिट गर्ने यो सेकेन्डमा अलिकति स्क्रिन क्लियर गर्छु म है त यो डिलिट
एक्सप्लोर डिलिट सेक्स को बक्स प्लट यसलाई हेर्नु भने मेल छ फिमेल छ अनि दुईटा यहाँ चित्रहरू छ डायग्राम ग्राफको एक्चुअली यतापट्टि वेट छ भनेपछि these two figure represents box plot of weight for male and female respondents male र female को अब यसलाई कसरी इन्टरप्रिटेसन गर्ने त यो पनि EDA को एउटा टुल हो मैले अघि नै भने एक्सप्लोरेटरी डेटा एनालाइसिस भनेपछि फर्मुला आउँदैन खाली ग्राफबाट बुझ्ने हो सबै कुरा एक्युरेट भ्यालुको लागि फर्मुला युज गर्ने मेजरमेन्ट भन्छ त्यसलाई त्यो गर्ने आफ्नो काम छ तर ओभरअलमा के छ त्यो रफ पिक्चर यसो हेर्नेबित्तिकै ए यस्तो छ है भन्न सक्ने जस्तो मैले वेटको बक्स प्लट ड्र गरेँ मेल र फिमेलको अब मैले के बुझ्छु यो फिगर हेर्नेबित्तिकै मलाई अब धेरै कुरा आउँछ यहाँ है त मैले यो सेकेन्ड फिगर बिर्सिदिनुहोस् पहिलोमा आउनुहोस् मेल र फिमेल सरी मेलको मात्र यो बटममा एउटा लाइन छ नि यो लाइन यसरी आएको छ नि यसलाई यो माथि गएको छ नि यसलाई भन्छ टेल अथवा विस्कर अनि यो बिचकोलाई भन्छ बक्स एन्ड विस्कर भनेपछि बक्स अनि यसको यो विस्कर जुङ्गा भनेर खोजेको बक्स प्लटमा बक्स एन्ड विस्कर भनिन्छ कसैले यो विस्करलाई टेल पनि भन्छ तर बक्स प्लटै भनिन्छ भन्दाखेरि चाहिँ हैन बक्स एन्ड विस्कर बक्स एन्ड टेल प्लट भनेर भनिदैन बक्स प्लट भनिन्छ बक्स प्लटका कम्पोनेन्ट्सहरू एक्सप्लेन गर्दाखेरि कसैले टेल भन्छन् कसैले विस्कर अब यो विस्करको this one is the minimum value this one is the maximum value यो मिनिमम र म्याक्सिममले के बताउँछ भने यो वेटको मेलहरुको वेटको मिनिमम वेट यहाँ रहेछ म्याक्सिमम वेट यहाँ माथि पुग्दो रहेछ भनेर बताउँछ त्यस्तै गरी अब यताबाट हेर्नुस् फिमेलको पनि मिनिमम वेट यहाँ छ म्याक्सिमम यहाँ छ भनेपछि मिनिमम र म्याक्सिमम भनेको त रेन्ज हो भनेपछि मेलको वेट र फिमेलको वेटमा कसको वेटमा बडी भेरिएसन रहेछ त ल भन्नुस् त मेलको किन परसम्म पुगेको छ नि किन पर हो विस्कर एकदमै परसम्म लामो छ विस्कर फिमेलको बक्स भन्दा मेलको बक्स प्लटको विस्कर लामो छ यो दुईटा ठ्याक्क कम्पेयर गर्नुस् न एउटा बक्स प्लट यो मेलको भयो यो फिमेलको भयो यसको विस्करहरु र यसको विस्करको लेन्थ यसो हेर्नुस् त मेलको बडी छ नि त यहाँ माथि टुप्पोमा पुगेको छ 90 को छेउमा पुगेको छ नि मेलको विस्करको यो हेर्नुस् त अप्पर भ्यालु कति छ 90 सम्म पुगेको छ अलिकति नजिकै छ 89 86 कति छ तर फिमेलको केसमा हेर्नुस् त 80 मै स्टप भएको छ नि त्यस्तै मेलको तलपट्टि नै आएर हेर्नुस् त यहाँ आएको छ अलिकति फिमेलको यहाँ तल छ सम्म त तर ओभरअल मेजर गर्ने हो भने यो दुईटा बक्स प्लटलाई सँगै राख्ने हो भने त्यो मेलको बडी नै आउँछ त्यही भएर मेलको वेटमा बडी भेरिएसन रहेछ एउटा कुरा चाहिँ थाहा भयो कतिले बडी भन्नको लागि चाहिँ फेरि फर्मुला निकाल्न युज गर्नुपर्छ है 1 2 3 एन्सर चाहिँ 1 2 3 मा निकाल्ने हो भने फर्मुलै चाहिन्छ यो रफ आइडिया हो यो क्विक आइडिया हैन अब यो बक्समा बीचमा एउटा गाढा रङको एउटा छ नि लाइन देख्नुभयो दुवै बक्समा there is a thick black line in the middle of the box that is known as median value right यो median weight हो यो अर्को median weight भनेपछि मेल को median weight body फिमेल को median weight body रहेछ ल भन्नुस् the thick line in the middle of the box represents median value. So which one is larger? Median weight of male or median weight of female? Male. Male को बडी छ यहाँ हेर्नुस् न 60 भन्दा बडी छ फिमेल को केसमा त 50 छ 50 छ फिमेल को मिडियन वेट त 50 छ यहाँ हेर्नुस् है 50 छ तर मेल को कति छ 60 भन्दा बडी छ त्यो थाहा भयो हामीलाई है अब यो बक्सको छ नि यो बक्सको यो एउटा लाइन छ बीचमा मिडियन भ्यालु यो थिक लाइन अनि फेरि अर्को लाइन छ यो तलको लाइनलाई भन्छ Q1 लोअर क्वार्टाइल अथवा फर्स्ट क्वार्टाइल यो बीचकोलाई मिडियन अथवा सेकेन्ड क्वार्टाइल अथवा Q2
र यो माथिकोलाई भन्छ Q3 अपर क्वार्टाइल or third quartile. Quartiles भनेको के हो भन्दाखेरि we know quartiles are those value which will divide the given data set on 4 equal parts. For example, if I want to break down this pane on 4 equal parts, then at how many points I can cut? 3 different points. So similarly, if I want to break down the entire data set on 4 equal parts, then at 3 different points I can cut. Those 3 different points are known as quartiles. Q1, median भनेको second quartile, Q2, Q3 भनेको upper quartile. भनेपछि अब यसमा यहाँ हेर्नुस्, मेल को फर्स्ट क्वार्टाइल अथवा लोअर क्वार्टाइल बडी कि फिमेल को लोअर क्वार्टाइल बडी? मेल को। नो नो नो, फिमेल को, सरी बडी, मेल को बडी, फिमेल को। त्यस्तै गरी मेल को अपर क्वार्टाइल बडी कि फिमेल को अपर क्वार्टाइल बडी? मेल को अपर क्वार्टाइल बडी। हेर्नुस् है त, यसलाई तपाईले रोटेट गरेर पनि हेर्न मिल्छ। यसैलाई डबल क्लिक गर्नुस्, तपाईलाई अलिकति कन्फ्युजिङ हो भने ल अब तपाईहरुले कन्फ्युजन हुँदैन, अलि सजिलो भयो पढ्न। ल हेर्नुस् त, अब मोर क्लियर भयो अब तपाईहरुलाई हेर्नलाई। त्यो कसैलाई भर्टिकल बार कम्पेयर गर्न अलिकति अप्ठ्यारो पर्छ, होरिजन्टल सजिलो हुन्छ नि, जस्तो मलाई पनि होरिजन्टल सजिलो हुन्छ कम्पेयर गर्नलाई। ल अब यसबाट त अझ क्लियर भयो नि त। ल हेर्नुस् त, मेल को र फिमेल को देखिएको छ नि त, अब त प्रष्टै कम्पेयर गर्न सक्नुहुन्छ नि त। हैन, रेन्ज पनि यहाँ कम्पेयर भयो हैन, यो मिडियन सबै कम्पेयर भयो। यसरी सजिलो हो कम्पेयर गर्न। भनेपछि के थाहा भयो त, यहाँ हेर्नुस् त, यो बक्स प्लटले समरी स्ट्याटिस्टिक्स भन्छ। समरी स्ट्याटिस्टिक्समा के पर्छ भने मिनिमम भ्यालु डेटाको, मिनिमम भ्यालु, म्याक्सिमम भ्यालु, मिडियन भ्यालु, अनि क्वार्टाइल्समा लोअर क्वार्टाइल र अपर क्वार्टाइल। यहाँ हेर्नुस् है त, मिनिमम भ्यालु Q1 लोअर क्वार्टाइल, मिडियन, अपर क्वार्टाइल भ्यालु। यसलाई समरी स्ट्याटिस्टिक्स भनिन्छ। तपाईहरुले कतै किताबमा अथवा रिसर्च पेपरमा समरी स्ट्याटिस्टिक्स भनेर लेखेको पाउनु हो भने कन्फ्युज नहुनुहोस्। यही 5 वटा कुरा भनेको, डेटाको मिनिमम भ्यालु, डेटाको लोअर क्वार्टाइल अथवा Q1, मिडियन भ्यालु, अपर क्वार्टाइल, म्याक्सिमम भ्यालु हो। यो समरी स्ट्याटिस्टिक्स चाहिँ बक्स प्लटले एक्सप्लेन गर्छ। त्यो समरी स्ट्याटिस्टिक्स एकदमै इम्पोर्टेन्ट हो। कुनै पनि डेटाको यो 5 वटा समरी स्ट्याटिस्टिक्स थाहा छ भने अलमोस्ट सब कुरा भन्न सकिन्छ डेटाको बारेमा। हो त्यही 5 वटा समरी स्ट्याटिस्टिक्सलाई रिप्रेजेन्ट गर्ने, दिस इज ओन्ली डायग्राम that will explain all those 5 summary statistics. So this one is very very important. अब मल्टिपल कम्पेयर गर्न मिल्यो नि त समरी स्ट्याटिस्टिक्सहरुको। यहाँ मेल को समरी स्ट्याटिस्टिक्स अफ वेट एन्ड समरी स्ट्याटिस्टिक्स अफ वेट अफ फिमेल वी कैन कम्पेयर। त्यस्तै डिफरेन्ट अकुपेसन को कम्पेयर गर्न सकिन्छ। जस्तो यहाँ हेर्नुस्, म अर्को देखाइदिन्छु। ग्राफ लेगेसी डायलग सिम्पल डिफाइन weight instead of sex occupation wise है त। occupation wise के हुँदो रहेछ, फार्मर को वेट कम हुने हो कि हैन, विद्यार्थी को बडी हुने हो कि अथवा जागिरेको बडी हो कि। ल डिफरेन्ट बक्स प्लट आयो नि। यसरी कम्पेयर गर्न अलिकति अप्ठ्यारो भयो भने म यसलाई रोटेट गरिदिन्छु। यो चोइस छ, चोइस इज योर्स है। यसमा चाहिँ अब तपाईलाई जसरी सजिलो लाग्छ त्यसरी गर्नुहोस्। ल यसरी सजिलो होला सायद। फार्मर, हाउसवाइफ, टिचर, गभर्नमेन्ट सर्भिस, अदर्स को वेटहरुको हामीले के गरिरहेका छौं, समरी स्ट्याटिस्टिक्स को कम्पेयर गरिरहेका छौं। यसो हेर्दाखेरि अब ल भन्नुस् त कसको वेटमा भेरिएसन बढी छ होला? फार्मरको। किनभने यो मिनिमम र म्याक्सिमम भ्यालुको यो जुन छ नि, यो डिफरेन्स नै एकदमै बढी छ फार्मरको। अरुको सबैभन्दा कम कसको छ त? टिचरको। टिचरको वेटमा भेरिएसन कम हुँदो रहेछ। यसबाट त्यो थाहा भयो नि यो बक्स प्लटबाट। अब कतिले कम भने त अब हिसाबै गरेर निकाल्नु पर्छ। त्यो सेकेन्ड स्टेज हो। मैले सुरुमै भने
यो EDA इज द फर्स्ट स्टेज अफ डेटा एनालिसिस। त्यही भएर रिसर्च पेपरहरूमा यो EDA का डायग्राम फिगरहरू राख्ने चलन पनि छ। मान्छेले त नम्बर यसो एउटा नम्बर खोजेर कम्पेयर गर्न मन लाग्दैन क्या मान्छेहरूलाई। यसो फिगर हेर्ने रफली ए यो भन्दा यो बढी रहेछ भने सकियो। अनि डिटेल चाहियो भने उसले बल्ल फिगर त्यहाँ कतिले बढी रहेछ कतिले कम रहेछ भन्ने। जस्तो मान्छेको हाइट पनि मेजर गर्दाखेरि त्यही हो नि। यसो हेर्ने ए यो ए भन्दा बी अग्लो सक्यो नि हैन। कतिले भनेर त थोरै मान्छेले न कति तपाईको हाइट चाहिँ कति चाहिँ सेन्टिमिटरले बढी छ कति इन्चले कम छ भनेर सोच्छन्। धेरै तपाईको दुईजना मध्ये को अग्लो लल्ला छमा उभिनुहोस् भन्छन् नि। अनि त्यो यो ह्युमन बिइङको नेचर नै हो हैन। एउटा फिगर अथवा डायग्राम हेरेर कम्पेयर गर्ने। अनि डिटेल्स चाहियो भने मात्र त्यो त्यसको डिटेल्समा इन्ट्री गर्ने मेजर गर्ने फर्मुला युज गर्ने हो। यहाँ पनि त्यही नै हो। ल हेर्नुहोस् भनेपछि एमोङ दिस 5 डिफरेन्ट प्रोफेसनल्स द वेट अफ टिचर हेज लिस्ट भेरिएसन। हामीले त्यो भन्न सक्यौँ नि त हामीले यहाँ। अनि लार्जेस्ट कसको रहेछ फार्मरको रहेछ। त्यस्तै गरी अब हामीले अरू डिफरेन्ट हैन जस्तो यहाँ अरू पनि बनाउन सकिन्छ हैन। ग्राफ लेगेसी डायलग स्क्याटर डट हैन स्मल डिफाइन गर्ने ग्राफ लेगेसी डायलग बक्स प्लट सिम्पल डिफाइन। अब इंस्टेड अफ अकुपेसन स्मोकिङ ह्याबिट वाइज हेरौँ न अल्कोहल कन्जम्सन वाइज हेरौँ के फरक रहेछ त। अल्कोहल कन्जम यो रियल डेटा हो है फेरि। त्यही भएर यसको मिनिङ पनि रियल नै मिनिङ हुन्छ। हाइपोथेटिकल डेटा होइन रियल डेटा हो। ल हामी एउटा हेरौँ अल्कोहल कन्जम्सन गर्नेको र मान्छेको वेट अल्कोहल कन्जम्सन गर्ने र नगर्नेको बीचमा के फरक रहेछ यहाँ हेरौँ है। यस्तो आयो यसलाई म रोटेट गरिदिन्छु सजिलो हुन्छ। ल हेर्नुहोस् कति इन्ट्रेस्टिङ छ। वेट डिड यु कन्ज्युम अल्कोहल यस नो। अब यसपछि फेरि यो एकदमै गाउँमा गरेको सर्भे हो। डिड यु कन्ज्युम अल्कोहल भनेपछि तिनीहरू चाहिँ अलिक बढी नै खानेवाला हो है। फेरि त्यो ठिक्क लिमिट भन्ने हुँदैन उनीहरूको चाहिँ। भेटासी गाउँ चाहिँ त्यो लड्ने मात्र त्यो त्यही लड्ने गरी खानेहरू उनीहरू। त्यो अलिकति बस्ती पनि त्यस्तै थियो है। ल यहाँ हेर्नुहोस् अल्कोहल कन्जम्सन गर्ने मान्छेको वेटमा भेरिएसन पनि बढी रहेछ। अब एउटा हाम्रो हाइपोथेसिस हामीले सेटअप गर्न सक्छौँ नि। त्यो के छ भने EDA एक्सप्लोरेटरी डेटा एनालाइसिस इज द पार्ट अफ डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्स। अनि तपाईँले पढ्नु होला डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्स द मेन पर्पज अफ डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्स इज टु जेनेरेट हाइपोथेसिस। अब हामीले यहाँ हाइपोथेसिस जेनेरेट गर्न सक्छौँ। कस्तो हाइपोथेसिस भन्दाखेरि अल्कोहल कन्ज्युम गर्ने र नगर्नेको मान्छेहरूको बीचको वेट फरक हुन्छ। देयर इज डिफरेन्स अन वेट बिट्विन टु ग्रुप अफ पिपल हु कन्ज्युम अल्कोहल एन्ड हु डोन्ट कन्ज्युम अल्कोहल भन्ने हाइपोथेसिस क्रिएट भयो। अथवा यसरी पनि हाइपोथेसिस क्रिएट गर्न सकिन्छ द वेट अफ पिपल हु कन्ज्युम्स अल्कोहल इज लार्जर कम्पेयर्ड टु दोज ग्रुप अफ पिपल हु डोन्ट कन्ज्युम अल्कोहल। यसरी पनि बनाउन सकियो। हाइपोथेसिस पनि क्रिएट गर्न सकियो। अब यसलाई टेस्ट गर्नको लागि त फेरि अब टेस्ट गर्नुपर्छ आफ्नो पर्छ। यो धेरै इम्पोर्टेन्ट छ। यो बक्स प्लट चाहिँ धेरै रिसर्च पेपरहरुमा पनि युज हुन्छ। यो कम्पेरिजनको लागि एकदमै राम्रो छ। ल बक्स प्लटमा यहाँभन्दा बढी नगरौँ किनभने यो जति एक्सप्लेन गरे पनि एउटै कुरा हो। इन्ट्रेस्टिङ छ। बक्स प्लटले खालि तपाईहरुले के सम्झनुहोस् भन्दाखेरि बक्स प्लट विल रिप्रेजेन्ट all those 5 summary statistics: minimum value, maximum value, lower quartile Q1 and upper quartile Q3, and second quartile, that is median. Once minimum value, lower quartile, median like second quartile पनि भन्छ, upper quartile, maximum value. यो सबैलाई हामीले के गर्न सकिन्छ रिप्रेजेन्ट गर्न सकिन्छ। अनि अर्को चाहिँ बक्स प्लटले स्क्युनेस को बारेमा पनि बताउँछ। सिमेट्रिक छ कि छैन डेटा, नर्मली डिस्ट्रिब्युटेड छ कि छैन। यस यो तल त्यो 480 2019 को मिनिङ भन्दिरहेछ न उनको नो वालाको जुन डायग्रामको पर छ नि आउटलायर। ए यसमा आउटलायर त छैन। यो 480 2019 को मिनिङ पनि ओके ओके यहाँ
ओके यो चाहिँ आउटलायर्स हो ओके ओके मैले छुटाइरहेको छु यो बाहिर छ नि यो रेन्ज भन्दा बाहिर दिस वान इज द आउटलायर यो 1920,488 भनेको डेटामा केस नम्बर 1920,480 चाहिँ आउटलायर हो भनेर बतायो है यो बक्समा ठिक क्वेसन हो यो राम्रो क्वेसन हो बट सर थ्यांक यू है किनभने बक्स प्लटले चाहिँ आउटलायर्सहरु पनि देखाउँछ यो केसमा हेर्नुस् न यो 1920,480 केस नम्बर है त्यो चाहिँ आउटलायर्स केस नम्बर 19 भनेको कुन हो त अब यहाँबाट हेर्नु केस नम्बर 19 1 2 3 4 गर्दै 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 19 हो यसको वेट जुन छ नि हाइट वेट 80 केजी दिस वान इज द आउटलायर है त यसरी हेर्नु तर आउटलायर्स हेर्ने यो पनि एउटा र टेक्निक हो हैन भनेपछि बक्स प्लटले चाहिँ आउटलायर्सहरु पनि देखाउँछ ठिकै ल यो भयो आउटलायर्सको बारेमा अब यो बडी यसमा डिस्कसन नगरौँ अब अर्को छ त्यसपछि सरले अघि स्क्रिनेसको कुरा गर्दै हुनुहुन्थ्यो नि स्क्रिनेस पनि भन्दियौ भन्दै हाल्नु सर ल ठिकै छ स्क्रिनेसको बारेमा नि भन्छु ल बक्स प्लट है त त्यसैले यसो गरौँ स्क्रिनेसको यसलाई यसरी पनि हेर्न सकिन्छ एनालाइज डिस्क्रिटिभ स्ट्याटिस्टिक्स एक्सप्लोर ल सिम्पली वेट को लिने रिसेट वेट प्लट नर्मालिटी प्लट विथ टेस्ट अरु हटाइदिएँ मैले कन्टिन्यू 40 यसमा पनि आउँछ बक्स प्लट ल यसबाट म एक्सप्लेन गर्छु यो ओभरअल यो चाहिँ अहिलेको चाहिँ छुट्टा छुट्टै मेल र फिमेलको हैन अनि त्यस्तै गरी डिफरेन्ट अकुपेसन वाइज थियो यो चाहिँ ओभरअल एउटै वेट अब यहाँ हेर्नुस् यसलाई पनि म रोटेट गरिदिन्छु एकचोटि रोटेट गरेर हेर्दा पनि सजिलो हुन्छ ल अब यो वेट नर्मली डिस्ट्रिब्युटेड अथवा सिमेट्रिक छ कि स्क्युड छ भन्ने कुरा के छ होला ल भन्नुस् त सिमेट्रिक हुनको लागि पहिला यस्तो गर्नुस् तपाईहरु के बुझ्नुस् भने सिमेट्रिक हुनको लागि स्क्युड होला सर यो हजुर स्क्युड छ कि जस्तो लाग्यो सर स्क्युड छ भने पोजिटिभली स्क्युड छ कि नेगेटिभली स्क्युड छ नेगेटिभली होला सर यो मिडियन के भन्छ मिडियन भ्यालु ठ्याक्कै बीचमा नभएर पो हो कि सर ल पक्नुहोस् यो कस्तो छ म भनिदिन्छु सिमेट्रिक हुनको लागि यो दुईटा छ नि टेलको लेन्थ बराबर हुनुपर्छ एउटा सिमेट्रिकको लागि यो टेलको लेन्थ बराबर हुनुपर्छ र यो थिक लाइन जुन छ नि मिडियन भ्यालु यो बक्सको ठ्याक्कै बिचमा पर्नुपर्छ है त तर यहाँ हेर्दा यो दुईटा टेल्सहरुको लेन्थ के छ बराबर छैन this median value is not in the middle line हैन यो mid value यो जुन median line छ this is not on the middle of this box भनेपछि यतापटिको एरिया बढी छ राइट ह्यान्ड साइड पटिको एरिया बढी छ नि हो यो बक्समा this entire area is divided on two parts by this median this line and we get that the area larger than लेफ्ट ओके न त्यो त हो नि यतापट्टि बढी छ नि हो के न हो भनेपछि यो के छ अब यतापट्टि बढी भयो भने पोजिटिभली स्क्युड यतापट्टि बढी भयो भने नेगेटिभली स्क्युड है त ल यो भयो बक्स एन्ड विस्करमा यति नै है त भनेपछि तपाईहरुले बक्स एन्ड विस्करबाट के थाहा पाउनुहुन्छ समरी स्ट्याटिस्टिक्स कम्पेयर गर्न मिल्यो डिफरेन्ट ग्रुप वाइज अनि आउटलायर छ कि छैन पनि हेर्न मिल्यो अनि डेटाहरु सिमेट्रिक छ अथवा नर्मली डिस्ट्रिब्युटेड छ कि स्क्युड छ भन्ने पनि हेर्न मिल्यो र कम्पेयर पनि गर्न मिल्यो हेर्न मात्र हैन 5 डिफरेन्ट अकुपेसन अथवा 10 डिफरेन्ट ग्रुप मानव 75 नेपालको 77 जिल्लाकै कुनै एउटा भेरिएबलको बक्स प्लट गर्यो जम्मा 77 वटा भ्यालु आउने हो 77 वटा फिगर आउने हो भनेपछि कम्पेयर गर्न सजिलो हुने भयो भनेपछि इट इज easier to compare भन्ने कुरा यसले बताउँछ ल अब नेक्स्ट
यसमा अब सबै सिद्धियो है। अब तपाईहरुले यो स्क्यानर डटको तपाईहरुलाई प्रब्लम छैन। अब अर्को एउटा अब यो हिस्टोग्राम हो, यो पनि युज हुन्छ EDA मा, एक्सप्लोरेटरी डेटा एनालाइसिस मा हिस्टोग्राम पनि युज हुन्छ। अब बायो डायग्राम चाहिँ किन युज नगर्ने भन्ने कुरा आउन सक्छ। फेरि हिस्टोग्राममा चाहिँ किन युज गर्ने हैन। जस्तो एक्सप्लोरेटरी डेटा एनालाइसिसमा तपाईले सो विकिपीडियामै हेर्नुस् अहिलेलाई, अर्थक नहेरे पनि हिस्टोग्राम आउँछ तर बार डायग्राम पर्दैन, पाइ चार्ट पर्दैन। किन भन्ने कुरा आउँछ। किनभने हिस्टोग्रामले के बताउँछ भन्दाखेरि डेटाको सेप हैन नर्मली डिस्ट्रिब्युटेड छ कि छैन भन्ने कुरा बताउँछ। कसरी भन्ने कुरा यहाँ हेर्नुस् है त। ल जस्तो फर एक्जाम्पल वेट डिस्प्ले नर्मल कर्व भन्ने यहाँ हेर्नुस् है त। ओके ओके ल यहाँ हेर्नुस्, दिस इज द हिस्टोग्राम। अब यो चाहिँ हो तपाईको नर्मल कर्व हुनुपर्ने। एक्सेल डेटाहरु नर्मली डिस्ट्रिब्युटेड थियो भने के हुन्थ्यो, यस्तो हुन्थ्यो। यो जुन यसमाथि ओभर इम्पोज गरेको यो ब्ल्याक कलर छ नि, यो कर्व यस्तो हुनु पर्छ। तर हाम्रो यस्तो छैन। हाम्रो रियल डेटा कस्तो छ, यो ब्लू कलरको छ। यो वेट अघि मैले भनेको थिएँ नि, वेट चाहिँ पोजिटिभली स्क्युड छ भनेर। तपाईलाई याद छ कि छैन बक्स प्लटबाट? सम्झनु भयो कि बिर्सिनु भयो? अब त्यो कसरी ल हेर्नुस्। अब यहाँबाट मोर क्लियर हो तपाईहरुलाई। जस्तो यो यसमा सबैभन्दा टलेस्ट बार कुन हो, यो हो। यसको यो टलेस्ट बार हो नि। यो टलेस्ट बारबाट एउटा लाइन ड्रा गर्नुहोस्, भर्टिकल लाइन। त्यो टलेस्ट बार भन्दा लेफ्ट तिरको एरिया बढी छ कि राइट तिरको एरिया बढी छ? ल भन्नुस् त। राइट तिर बढी, राइट तिरको छ। राइट तिर। त्यो टलेस्ट बार भन्दा राइट तिर मोर, देयर आर मोर बार्स अन द राइट हैंड साइड अफ द टलेस्ट बार। त्यही भएर पोजिटिभली स्क्युड भएको हो नि त। त्यो लेफ्ट तिर हुन्थ्यो भने इफ देयर वेयर मोर बार अन द लेफ्ट हैंड side of the tallest bar, then we would say it is negatively skewed. Once एउटा रिजल्ट आउँदो रहेछ नि त बक्स प्लटले र यसले त एउटै दिँदो रहेछ त्यो कुरा हिस्टोग्रामले त है त। र एउटै दिनु पनि पर्यो नि, नत्र त कन्ट्राडिक्टरी भयो भने त अर्थै भएन। So this histogram is also very useful on EDA. जस्तो अर्को एक्जाम्पल हेरौँ ल। यो मैले डिलिट गर्दिनु है त। एनालाइज sorry graph legacy dialog histogram instead of weight the height को हेरौँ। ओके लाइन्स हाइट को हिस्टोग्राम हो यो। अब यो पोजिटिभली स्क्युड छ कि नेगेटिभली स्क्युड छ? पहिलो कुरा त त्यो यो हिस्टोग्राममा दुईटा, एउटा ब्ल्याक कलरको एउटा कर्व छ, that is known as frequency polygon, अनि ब्लू कलरको बार्सहरु छ। त्यो फ्रिक्वेन्सी पोलिगनले के बताउँछ त्यो भन्नुस् त मलाई ल। त्यो ब्ल्याक कलरको जुन कर्व छ नि, थिक कर्व, व्हाट डज इट से? आइडियली डेटाहरु नर्मली डिस्ट्रिब्युटेड भएको थियो भने यो हिस्टोग्रामको सेप चाहिँ यस्तै यस्तै यसकै छेउछाउमा हुन आउँथ्यो भन्न खोजेको। बुझ्नुभयो नि? तर छैन। त्यही भएर कुनै अग्लो छ, कुनै होचो छ, यस्तो हेर्नुस् है। आइडियली 100% नर्मली डिस्ट्रिब्युटेड थियो भने चाहिँ यो सबै यो नीलो बार्सहरु, यो कालो यो थिक कलरको यो कर्व छ नि फ्रिक्वेन्सी पोलिगन हो, त्यस भित्रै पर्थ्यो भन्न खोजेको। आइडियली त रहेनछ। भनेपछि के छ त, पोजिटिभली स्क्युड छ कि नेगेटिभली स्क्युड छ? इफ डेटा आर नट नर्मली डिस्ट्रिब्युटेड then either it will be positively skewed or negatively skewed, or it may be leptocortic or के भन्छ leptocortic हैन। भनेपछि यहाँ हेर्नुस्, यसको टप बार कुन हो? यसको सबैभन्दा टलेस्ट बार कुन हो? यो हो। क्रसर देखिन्छ त्यहाँबाट? देखिन्छ सर। देखिदैछ सर। हो, यो टलेस्ट बार हो। यो टलेस्ट बार भन्दा राइट ह्यान्ड साइडतिर बडी बारहरु छ कि लेफ्ट ह्यान्ड साइडतिर बडी बारहरु छ?
Right hand side, sir. Right hand, we can say that the number of bars are more on right hand side of this tallest bar, so it is positively skewed. Right? भनेपछि यो EDA को लागि यो एकदमै युजफुल एउटा यो बार डायग्राम, सरी यो हिस्टोग्राम पनि। अब बार डायग्राम किन युज नगरेको भन्ने कुरा आउँछ। बार डायग्रामबाट चाहिँ फ्रिक्वेन्सी पोलिगन बनाउन मिल्दैन, द्याट्स द रिजन। अनि अर्को कुरा, बार डायग्राम इज मोर युजफुल फर डिस्क्रिट डेटा, त्यो पनि हो। पाई चार्ट त्यस्तै हो अर्को, हैन। अब पाई चार्ट र बार डायग्राममा के सिमिलरिटी छ भन्दाखेरि, if you can prepare pie chart, you can prepare bar diagram. If you can prepare bar diagram, you can prepare pie chart. But if you can prepare histogram, it is not necessary that you can prepare pie chart and vice versa. त्यो हो। bar diagram र pie chart चाहिँ discrete data अथवा categorical data को लागि हो, and this histogram is for continuous data, right? भनेपछि हामीले के गर्यौं ल DA को लागि आज पहिलो काम त फ्रिक्वेन्सी डिस्ट्रिब्युसन रन गर्ने हैन, हामीले मिसिङ छ कि छैन। दोस्रो, रेन्ज त्यो एक्सेप्टेबल रेन्जमा पर्छ कि पर्दैन, मिनिमम र म्याक्सिमम भ्यालु निकालेर। त्यसपछि हामीले के गर्यौं ल भन्नुस् त, स्क्याटर डायग्राम गर्यौं, अनि अर्को बक्स प्लट गर्यौं, अनि त्यसको इन्टरप्रिटेसन। अनि बक्स प्लट निकाल्ने टु डिफरेन्ट टेक्निक्स, एउटा एक्सप्लोरबाट गयो भने ओभरअल को दिँदो रहेछ, बक्स प्लटबाट गयो भने डिफरेन्ट क्याटेगोरी वाइज स्प्लिट गरेर आउँदो रहेछ। जस्तो यहाँ हेर्नुहोस् न, एनालाइज डिस्क्रिटिभ स्ट्याटिस्टिक्स एक्सप्लोर गरेर वेट गर्यो भने के आउने भयो त, प्लट सबै गरिसकेको छ, वेटको एउटै आउने भयो बक्स प्लट। तर यसैलाई तपाईले ग्राफ, लेगेसी डायलग, बक्स प्लट यहाँबाट गयो भने हैन, सिम्पल डिफाइन वेट नै हो, गर्ने बित्तिकै क्याटेगोरिकल भेरिएबल मार्क्स है त, नत्र यहाँ ओके हुँदैन। जस्तो क्याटेगोरिकल भेरिएबल सेक्स हो भने सेक्स राख्दिनुस्, अकुपेसन हो भने अकुपेसन, हैन, अथवा स्मोकिङ ह्याबिट हो भने स्मोकिङ ह्याबिट, अथवा इथनिसिटी हो भने इथनिसिटी, इथनिक ग्रुप, डिफरेन्ट इथनिक ग्रुपको लागि ल डिफरेन्ट इथनिक ग्रुपको लागि आयो बक्स प्लट, हैन, त्यही वेटको हो। अघि एक्सप्लोरबाट गयो भने चाहिँ ओभरअल वेट पाउने रहेछ। भनेपछि अब तपाईलाई कसरी हेर्न मन लागेको, कम्पेयर गर्ने हो भने अर्को मेथडबाट जानुहोस्, कम्पेयर नगर्ने हो भने अर्को मेथडबाट। ल इन्ट्रेस्टिङ छ बक्स प्लट। अब यसैमा डेटाहरुको नर्मालिटीको बारेमा कुरा आइरहेको छ। PP प्लट र QQ प्लट छ, त्यो पनि एकचोटि हेर्नुस्। भेरी सिम्पल, त्यो एक्सप्लोरबाट जाने, एनालाइज डिस्क्रिटिभ स्ट्याटिस्टिक्स एक्सप्लोर वेट प्लट्स। यहाँ नर्मालिटी प्लट विथ टेस्टमा क्लिक गर्ने मैले अरु केही चलाएको छैन है त, कन्टिन्यू गरिदिने, ओके गरिदिने। डिफरेन्ट कुराहरु आएको छ, म नम्बर हेर्दिन, किनभने EDA भन्ने बित्तिकै नम्बरसँग मतलबै राख्दैन, खाली ग्राफसँग मतलब राख्छ। QQ प्लट यहाँ हेर्नुस्, PP प्लट यहाँ, सरी QQ प्लट यहाँ छ। ल अब यो QQ प्लट डेटाहरु नर्मली डिस्ट्रिब्युटेड भएको थियो भने कस्तो हुन्थ्यो, ल भन्नुस् त कस्तो हुन्थ्यो? स्ट्रेट लाइनमा फिट हुन्थ्यो। ओके, यो सबै पोइन्ट्सहरु यही स्ट्रेट लाइनमा पर्थ्यो। यो सबै पोइन्ट्सहरु स्ट्रेट लाइनमा छैन, अलिकति यहाँ टेलहरुतिर परा छैन, त्यही भएर यिनीहरु स्क्युड छ। यो जति यो स्ट्रेट लाइनमा डिभिएट हुन्छ नि, बाहिरतिर आउँछ, उति लेस नर्मली डिस्ट्रिब्युटेड, उति बढी स्क्युनेस भन्ने त्यहाँ देखिन्छ। त्यो हो है त QQ प्लट। यो पनि त्यही नै हो, यो ठ्याक्कै यो दुईटा मध्ये एउटा हेरे हुन्छ, यसमा चाहिँ यो ठ्याक्क अब यसको मिरर शेप हुन्छ, यो भन्दा यो सजिलो हुन्छ। ल अब यो भयो ओभरअल EDA को। अब तपाईहरुलाई म एउटा यहाँ फेरि देखाउँछु है। यो देख्नु म स्क्रिन अलि एक्सप्लोरेटरी डेटा एनालिसिस भनेर मैले विकिपीडिया खोलेको। आइरहेछ सर। आयो आयो सर। आयो।
अब बेसिक तपाईहरुलाई EDA को बारेमा चाहिन्छ भने यसमा हेर्नुस् बेसिक एकदम फन्डामेन्टल के हो EDA को बारेमा यसको हिस्ट्री कसले डेभलप गर्यो डिफरेन्ट हैन ओभरभ्यू डेभलपमेन्ट डिफरेन्ट छ यहाँ तपाईहरुलाई देखाउन खोजेको छु टेक्निक्स एन्ड टुल्समा बक्स प्लटले एक नम्बरमा राखेको छ विकिपीडियाले पनि यो हामीले गरिसक्यौं बक्स प्लटको यस्तो यस्तो तपाईहरुले हेरिसक्नुहुन्छ कसरी निकाल्ने भन्ने तपाईहरुले त्यहाँ गएर यसो अब हिस्टोग्राम यु नो इट यस्तो हिस्टोग्राम अर्को छ अब यो मल्टी भेरिएबल चार्ट भन्छ यो चाहिँ अलिकति अलि टाइम लिमिटेसनले गर्दाखेरि आज म एक्सप्लेन गर्न सक्दिनँ मल्टी भेरिएबल चार्ट फेरि यो डेटाले यो डेटाको बेसिसमा एक्सप्लेन गर्न पनि मिल्दैन मल्टी भेरिएबल चार्ट चाहिँ रन चार्ट पनि त्यस्तै हो पेरेटो चार्ट भन्ने छ यो स्क्याटर प्लट हामीले गरिसक्यौं है त सबैभन्दा बढी युज हुने भनेको बक्स प्लट हिस्टोग्राम र स्क्याटर प्लट अनि स्टिमेन्ट लिप पनि मैले हुन्छ भनेको थिएँ यो पनि तपाईहरुले जान्नुहुन्छ तर रिसर्चमा सबैभन्दा बढी युज हुने यति मध्ये पनि among them most frequently used tools are box plot histogram scatter plot and steam and leaf plot others are least used अब मल्टिभेरिएट तिर जानु छ भने चाहिँ यो छ मल्टी डाइमेन्सनल स्केलिङ प्रिन्सिपल कम्पोनेन्ट एनालाइसिस मल्टी लिनियर प्रिन्सिपल कम्पोनेन्ट एनालाइसिस नन लिनियर डाइमेन्सनल रिडक्सन मिड एन्ड बडी चाहिँ डिफरेन्ट यो चाहिँ मल्टिभेरिएट तिरको हो अलि मोर टेक्निकल छ यो चाहिँ किनभने तपाईहरुलाई त्यसको लागि पहिला व्हाट इज मल्टिभेरिएट स्ट्याटिस्टिकल एनालाइसिस भन्ने अलिकति ओरिएन्टेसन नै चाहिन्छ किनभने युनिभेरिएट र बाइभेरिएट मैडम हेलो छोरीले दुःख दियो हजुर हजुर छोरीले दुःख दियो के हो तपाईलाई किनभने मल्टी डाइमेन्सनल एनालाइसिसको केसमा चाहिँ मल्टिभेरिएटमा अलिकति ओरिएन्टेसनै चाहिन्छ अहिलेसम्म गरेको भनेको बाइभेरिएट हो म्याक्सिमम हैन युनिभेरिएट भनेको सिंगल भेरिएबल छ जस्तो सिम्पल हाइटको मात्र एनालाइसिस गर्नु पर्यो युनिभेरिएट वेटको मात्र एनालाइसिस गर्नु पर्यो युनिभेरिएट इन्कम मात्र एनालाइसिस गर्नु पर्यो युनिभेरिएट अब युनिभेरिएट भन्दा बाइभेरिएट अलिकति कम्प्लिकेटेड हुन्छ बाइभेरिएट भनेको दुईवटा भेरिएबल जस्तो हाइट एन्ड वेट हाइट एन्ड बडी मास इन्डेक्स त्यो भयो तपाईको बाइभेरिएट दुई भन्दा बढी हुने बित्तिकै मल्टिभेरिएट हो मल्टिभेरिएटको चाहिँ त्यसको ओरिएन्टेसन हुनुपर्छ पहिला तपाईहरुलाई नत्र भने बुझ्नुहुन्न किनभने तपाईहरुले ब्याचलर्समा पनि पढेको छैन मास्टर्स डिग्रीमा पनि पढेको छैन मल्टिभेरिएट एनालाइसिस चाहिँ त्यसका आफ्नै टर्मिनोलोजीहरु हुन्छन् जस्तो डिस्पर्सन म्याट्रिक्स भनेर भन्छौं हामी अब मल्टिभेरिएटमा गएपछि कोरिलेसन म्याट्रिक्स भनेर भन्छौं हैन अनि त्यहाँबाट अब डिस्पर्सन म्याट्रिक्स कोरिलेसन म्याट्रिक्स त अलिकति सजिलो छ बुझ्नलाई तर छोरीले के भन्दैछ यही हो अब यसमा के छ भन्दाखेरि मल्टिभेरिएटको चाहिँ ओरिएन्टेसन अलिकति हुनुपर्छ नत्र भने यो फर्दर चाहिँ तपाईहरुलाई बुझ्न गाह्रो हुन्छ त्यसकारण अहिले तपाईहरुले चाहिँ जस्ट यसमा फोकस गर्नुस् है त बक्स प्लटमा हिस्टोग्राममा अनि स्क्याटर प्लट स्टिमेन्ट लिफ र अलमोस्ट रिसर्च पेपर हेर्नुभयो भने 90% रिसर्च पेपरमा यिनै टुल्सहरु युज भएको हुन्छ मलाई लाग्छ अब तपाईहरुले यो टुल्सहरु युज गर्न सक्नुहुन्छ आफ्नो रिसर्च पेपरमा अनि यो चाहिँ कस्तो छ भने जस्तो कोरिलेसन अब यही हेर्नुस् है त एउटा एक्जाम्पल देखाउँछु म जस्तो यसमा हाइट र वेटको बीचमा कोरिलेसन हेर्ने हो भने यसरी हेर्ने हो एनालाइज कोरिलेट बाइभेरिएट हाइट वेट
ओके गर्यो भने यहाँ आउँछ 0.454 भन्ने कोरिलेसन रहेछ कोरिलेसन कोएफिसिएन्ट एन्ड इट इज सिग्निफिकेन्ट पनि भनेको छ रिसर्च पेपरमा प्राय के गरिन्छ भने कोरिलेसन यो कोएफिसिएन्ट त राखिन्छ नै स्क्याटर डायग्राम पनि राख्ने छ किनभने स्क्याटर डायग्रामले चाहिँ धेरै एक्सप्लेन गर्ने हुन्छ नि त आउटलायर्सहरुको बारेमा यावत कुराहरु त्यही भएर सँगसँगै स्क्याटर डायग्राम पनि यसरी राख्यो भने राम्रो हुन्छ एक मिनट ल मेरो एउटा फोन धेरैचोटि आयो म अब त्यो सँगसँगै ग्राफ यो सँगसँगै अब ग्राफमा हैन अब बीएससी डायलग स्क्याटर डट सिम्पल डिफाइन हाइट एन्ड वेट छ हाम्रो हाइट एन्ड वेट ओके गरेर यो सँगसँगै यो स्क्याटर डायग्राम पनि राख्दियो भने राम्रो हुन्छ यो नै हो अब ओभरअल इडीए को बारेमा अब यहाँलाई केही क्वेशन छ भने सोध्न सक्नुहुन्छ स्पेशली स्टुडेन्ट्सहरुले के छ भने सोध्नुहोस् आज हामीले जति पनि टुल्सहरु डिस्कस गर्यौं त्यसमा के सोध्नु पर्ने छ भने सोध्नुहोस् सर त्यो आउटलायर्स भ्यालु भन्दै हुन्छ नि आउटलायर्स ओके आउटलायर्स छ भने अब आउटलायर्सलाई के गर्ने भन्ने कुरा आउँछ एउटा चाहिँ आउटलायर्सहरुलाई कसरी एडजस्ट गर्ने भन्ने कुरा आउँछ अर्को चाहिँ आउटलायर्सहरुलाई हटाएर एनालाइसिस गर्ने भन्ने कुरा आउँछ है त अर्को चाहिँ आउटलायर्सलाई एडजस्ट गरेर आउटलायर्सलाई हटाएर एनालाइसिस गर्यो भने रिजल्ट चाहिँ राम्रो आउँछ तर स्याम्पल साइज घट्छ जस्तो हाम्रो स्याम्पल साइज 10 छ अब मेरो केसमा प्रब्लम हुँदैन लार्ज सेट अफ डेटा हो यो झन् 1500 1600 कति जनामा स्टडी गरेको त्यसमा प्रब्लम हुँदैन तर हाम्रो स्याम्पल साइज मानौ 10 छ स्याम्पल साइज 10 वटा छ 10 वटा भेरिएबल लिएको छ हामीले 10 वटा भेरिएबलमा प्रत्येक भेरिएबलमा केही न केही आउटलायर्स आउँछ भनेपछि आउटलायर्सहरुलाई हटाउँदै जाने हो भनेदेखि त स्याम्पल साइज त घट्ने रहेछ प्रब्लम भयो नि भनेपछि आउटलायर्सलाई हटाउन पाइदैन आउटलायर्सहरुलाई एडजस्ट गर्ने हो आउटलायर्सलाई कसरी एडजस्ट गर्ने भन्ने कुरा आउँछ दुईटा टेक्निक छ आउटलायर्सलाई एडजस्ट गर्ने एउटा टेक्निक चाहिँ मीन भ्यालुले रिप्लेस गर्दिने आउटलायर्सलाई मीन भ्यालुले रिप्लेस गर्दिने तर यसलाई मेन्सन गर्नुपर्छ त्यो मेथोडोलोजीमै मेन्सन गर्दिनुपर्छ मीन भ्यालुले आउटलायर्स आएको थियो त्यो आउटलायर्सलाई चाहिँ हामीले मीन भ्यालुले रिप्लेस गर्ने भनेर भन्नुपर्छ किन मीन भ्यालुले रिप्लेस गर्ने भन्ने कुरा आउँछ आउटलायर्सहरुलाई मीन भ्यालुले रिप्लेस गर्यो भने त्यो रिजल्टमा चेन्ज आउँदैन बिकज यसको थ्योरेटिकल रिजन के छ भने मीन इज एन अनबायस्ड एस्टिमेटर अफ पपुलेसन मीन भन्ने एउटा रिजन के हो अर्को चाहिँ मीन इज युनिफर्मली मिनिमम भेरिएन्स अनबायस्ड एस्टिमेटर भन्ने पनि छ त्यो थ्योरेटिकल्ली आउने कुरा हुन् थ्योरेटिकल स्ट्याटिस्टिक्सका कुरा हुन् त्यही भएर इफ वी रिप्लेस द आउटलायर बाइ मीन भ्यालु then it will not affect on the result because of two reasons. One is mean is an unbiased estimator of population mean. The other one is mean is uniformly minimum variance unbiased estimator. The C.R. Rao statistician
डेभलप गरेको थिएन हो कारणको कारण ड्यू टु दोज टु रिजन्स द फाइनल रिजल्ट विल नट बी एफेक्टेड इफ वी रिप्लेस आउटलायर्स बाई अर्थमेटिक मिन। अब यो चोइस चाहिँ अब रिसर्चरको हो, रिप्लेस गर्ने कि हटाउने। स्याम्पल साइज एकदमै लार्ज छ, हटाउँदाखेरि केही फरक पर्दैन। जस्तो भनौँ न मेरो स्याम्पल साइज 1500 छ, हदै भए आउटलायर्स 100-200 वटा होला, त्यो सबै 100-200 वटा आउटलायर्सलाई हटायो भने पनि केही फरक पर्दैन। तर मेरो स्याम्पल साइज सानो छ, मानौ 10 छ अथवा 15 मात्र छ, बेलामा आउटलायर्सलाई हटाउन थाल्यो भने के हुन्छ, स्याम्पल साइज घटेर आउँछ, एकदमै सानो हुन्छ स्याम्पल साइज। त्यो बेला त स्याम्पल साइज एकदमै सानो भएपछि त इट विल बी अलमोस्ट युजलेस हैन। त्यो बेला चाहिँ हामीले के गर्छौँ, मिन भ्यालुले रिप्लेस गर्छौँ। एउटा टेक्निक यो हो। अब अर्को चाहिँ रिग्रेसन मोडल फिट गर्ने, यो अलिक मोर कम्प्लिकेटेड छ यो टेक्निक चाहिँ। रिग्रेसन मोडल फिट गर्ने अनि त्यसको आउटलायर्सको ठाउँमा कति राख्ने भनेर हिसाब गरेर निकाल्ने। तर त्यो त्यसरी गरे तापनि त्यो मिन भ्यालुले रिप्लेस गर्दा जे आउँछ त्यही नै आउँछ रिजल्ट। यो चाहिँ अलिकति मोर टेक्निकल पार्ट हो, त्यही भएर अलिकति तपाईँलाई बुझ्न पनि गाह्रै होला। तपाईँले सजिलो चाहिँ मिन भ्यालु रिप्लेस गर्नुहोस्, मिस्टेक हुँदैन। रिग्रेसन मोडलिङ फिट गरेर रिग्रेसन मोडल फिट गरेर रिप्लेस गर्न थाल्नु हो नि मिस्टेक हुन्छ तपाईँको। सिम्पली तपाईँले के गर्नुहोस्, मिन भ्यालुले रिप्लेस गरिदिनुहोस्, केही पनि प्रब्लम छैन। अरू केही छ क्वेसन? त्यो रिप्लेस गर्दाखेरि चाहिँ तर लेख्नुपर्छ होला है सर, जनाउनु पर्छ। लेख्नु चाहिँ पर्छ, लेख्नु पर्छ। आउटलायर्स यो थियो, आउटलायर्समा यो भ्यालुहरू आयो, जस्तो 200 300 त्यसरी आयो हैन, दोज आर द आउटलायर्स। अनि त्यसलाई रिप्लेस हामीले गर्यौं, मिन भ्यालुले रिप्लेस गर्यौं भनेर सबै लेख्नु पर्छ। किनभने आउटलायर्सलाई ब्लाइन्डली हटाउन चाहिँ मिल्दैन। किनभनेदेखि एभ्री आउटलायर्स विल जेनेरेट एनदर रिसर्च क्वेसन। जस्तो मान्नुहोस् न, मान्छेको हाइट मेजर गर्दाखेरि एउटा मान्छेको वेट भनौँ न, वेट मेजर गर्दाखेरि एकजना मान्छेको वेट चाहिँ 200 केजी। अब हाम्रो स्ट्याटिस्टिक्सको लागि त 200 केजी वेट द्याट इज आउटलायर, तर मेडिकल साइन्सको लागि त एउटा मान्छेको वेट किन 200 केजी भयो भनेर इन्भेस्टिगेसन गर्नु परेन उनीहरूले। टिमर पो छ कि भित्र हैन, जेनेटिकली त्यस्तो भएको हो कि अथवा अरू कुनै रोग पो लागिरहेको छ कि त्यो कारणले हो कि हैन। अर्को रिसर्च क्वेसन जेनेरेट हुने भयो नि त, त्यही भएर जथाभावी हटाइहाल्नु चाहिँ हुँदैन। जस्तो मानौँ न, दुध यहाँको दुधमा मिल्कको pH 2 आइदियो अरे। जस्तो मेरो गाई थियो, मैले गाई अब गाई दुहेँ, दुध बेच्दा तपाईँहरूकोमा लगेँ, केही मिसाएको छैन, pH भ्यालु 2 आइदियो। एज अ फुड टेक्नोलोजिस्ट नाउ इट इज अ रिसर्च क्वेसन हो नि त तपाईँहरूको लागि। त कहिले देखेको थिएन मिल्कको pH त 2, के भएर 2 आयो भनेर तपाईँलाई इन्ट्रेस्ट हुन्छ नि। अब मलाई पनि इन्ट्रेस्ट हुँदैन त, आउटलायर्स मेरो लागि त। तर तपाईँहरूको लागि त एज अ फुड टेक्नोलोजिस्ट दिस इज अ गुड क्वेसन फर यु, एन्ड यु विल स्टार्ट टु सर्च अदर लिटरेचर्स हैन त। किन फलानुको हैन किशोरको गाईको दुधमा त pH किन रिसर्च हो नि त तपाईँहरूको लागि त, यस्तो हुन्छ।